हेलो, गुड मर्निङ एभ्रिवान. आज चाहिँ हाम्रो फ्रान्सको प्यारिनिस माउन्टेनमा चाहिँ हाम्रो फर्स्ट डे है. अनि आज चाहिँ बिहान 6 बजी उठ्यो, ब्रेकफास्टहरू खाइयो होइन, अनि क्विक ब्रिफ भएर चाहिँ आज हामी चाहिँ हिँड्न लागेको छौँ. आजको टोटल डिस्टेन्स इज 12 किलोमिटर होइन, त्यति छैन किनभने आजको फर्स्ट डे एक्लिमाटाइजेसन हुन्छ. अनि हामी चाहिँ बिस्तारै हिँड्छौँ होइन, दस मौका मिलेमा हामी अन द वे पौडी पनि खेल्छ, स्विङ पनि गर्छ होइन. दस रेडी टु रक एन्ड रोल होइन, दस जाने अब दस के भन्दैन त. आजको फर्स्ट डे, फर्स्ट डे हाइकिङको एकदम एक्साइटेड छु. त्यहाँ चाहिँ माथि लेक रहेछ एउटा, त्यो लेकमा चाहिँ जस रमाइलो हुन्छ होला, जस इन्जोय गर्ने हो त्यही हो. काममा काम अब इन्जोय गर्ने होला, इन्जोय गर्नु पऱ्यो होइन, इन्जोय गर्नु पऱ्यो. अरू त केही नभन्नु पर्ला. आज तिम्रो स्विमिङ गर्ने प्लान छ कि छैन? स्विमिङ चाहिँ नगर्नु पर्ला, चिसो लाग्ला जस्तो होइन. मेरो अलिक बडी त्यति साह्रो रोबस्ट छैन. वाट इफ अलिक म बिरेन भयो, बाँकीको दिनहरू त सस्टेन हुनु पऱ्यो होइन. त्यही भएर अब पौडी खेल्नै नसक्ने छ होइन, तर त्यतिकै सेफ साइड बसेको. यहाँ दस अब लाग्नुपर्छ होइन, बिचमा खिच्दै खिच्दै जाउँला. ल, अहिलेको बिहानको मौसम चाहिँ यस्तो छ है, अलिकति घाम लागेको छैन. यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी भ्यू छ है. होपफुल्ली आफ्टरनुनमा चाहिँ घाम लाग्छ, किनभने आजको टेम्परेचर चाहिँ 28 डिग्री सेल्सियससम्म चाहिँ जान्छ भनेछ होइन, वेदर फोकस अनुसार चाहिँ. अनि हावा छैन, विच इज भेरी गुड होइन हाम्रो लागि. हावा भनेको कति इम्पोर्टेन्ट छ दोस्त, फिसरम्यानहरूको लागि? हावा त एब्सोल्युटली चाहिन्छ, तर धेरै पनि चाहिँदैन. त्यो हावा चाहिन्छ, हावा त चाहिँदैन, अलिअलि चाहिन्छ नि. मतलब के भन्छ, विन्ड गस्ट, विन्ड गस्ट त्यो धेरै भन्छ, मजा आउँदैन. विन्ड गस्ट चाहिँ अलिकति लो हुनु पऱ्यो होइन. जब चाहिँ विन्ड गस्ट चाहिँ के अरे 15 भन्दा माथि हुन्छ, अलिकति प्रब्लम हुन्छ होइन. फिसिङको लागि पनि प्लस हाम्रो लागि पनि अलिकति आइडियल हुँदैन, तर आजको यस्तो वेदर भयो भने चाहिँ पर्फेक्ट. के भन्छ ल, आजको नेक्स्ट को लागि डेस्टिनेसनको लागि कार पार्कमा आइसकेको छौँ होइन. बाटो त दामी होइन दोस्, हाम्रो नेक्स्ट आइसक्नु भएको छ होइन, हाम्रो टोलीहरू. हामी हेर त पोज दिएको यहाँ, कस्तो लजाएको क्यामराम्यान आजको पक्का गियर चाहिँ राम्रो छ है. मिडियाम्यान यो तर अलरेडी थियो हाम्रो रुट प्लान हुँदैछ है, अलरेडी रुट मार्क गरिसकेको रहेछ. यो रोड जाम भनेको अलिकति उकालो हुन्छ, होइन यो उकालो हुन्छ, तपाईँको सिधै एलिभेसन छ नि, यो चाहिँ अलिकति जाने छ. फेरि फर्किँदा यही रुट पर्छ कि फेरि, होइन फर्किँदा यो बाटो ए तर कुन जाने त रोड राइट बाटो गएर डाइरेक्ट उकालो चढ्ने होइन, उकालो त त्यो त केबल कारमा हो नि 12 मिनट होइन.
केबल कारमा सुरु गयो केबल कारमा चाहिँ 12 मिनेट लाग्यो हिनेर 15 मिनेट क्या पुगे तर हाम्रो त्यो हैन अझै फर्दर माथि हो लुप गरौँ न क्रस गर्ने हैन यहाँ यहाँबाट आउँदा चाहिँ केबल कारमा आउँदा हुन्छ माथि हेर माथि हाम्रो चाहिँ हैन यात्रा सुरु भयो डेस्टिनेसन 12 किलोमिटर हैन इन टोटल यहाँ चाहिँ सबैजना उकालो लागिरहेछ अल द वे एलिभेसन आउँदैछ हाम्रो टोटल 14 जना ह्यान्डसम गाई यहाँ आउँदै हुनुहुन्छ हाम्रो लक्का जमान बुझी फेरि यस्तो छ होइन साइडको मौसम चाहिँ दामी छ ल उकालोको यात्रा स्टिल कन्टिन्यू हुँदैछ है बुझेर हिँड्दैछ ल यहाँ घोडे पानीको सबहरू यहाँ हिँड्नु हुँदैछ के अरे घोडे पानीको चाहिँ रेशम गुजी हाम्रो गुजी त उलेरी उलेरीको साउ म त फुलेरी म रहेछु केही नभएको यार म रहेछ नि त दस केही नभएको ए दस ए ल ल उकालो चढिँदैछ हामी चाहिँ हल्का आफ्नो फेस पनि देखाउनु पऱ्यो क्या मान्छेको धेरै अरू मान्छेहरूको धेरै छ आफ्नो चाहिँ छैन है देखाउनु पऱ्यो नि यस्तो राम्रो ठाउँमा आएको यहाँ हाम्रो अर्को बिहान बिहान सनस्क्रिनले होला अलिकति गोरो गोरो देखिरहेछ है शिखरले चाहिँ मजाको भिडियो क्याप्चर गर्दैछ कि सोफार कस्तो भइरहेछ यात्रा दोस तपाईँलाई भन्छ तर ढाड भिज्यो के ए हो चिसो भइरहेछ त्यसको त्यो यो उसले सर्टले पसिना सोच्ने होला नि त त्यो भएर सोक गरेको होला नि नाइस एन्ड इजी पेसमा अलिकति ठिक होइन कसैले रस गरेको छैन विच इज गुड थिङ ल हिमालहरू देखिन थाल्यो हिउँहरू होइन मजाले घाम पनि देखिन थाल्यो मुनि छ खोला स्ट्रिम मजाको स्टिल हुँदैछ लगभग त्यस्तै 2.5 किलोमिटर होला अहिलेसम्म हिँडेको अझै छ झन्डै अब 10 किलोमिटर जति छ बाटो 10 किलोमिटर है 14 किलोमिटर जति टोटल अब 16 किलोमिटर हो पछाडि हाम्रो बाँकी टोलीहरू आउनु हुँदैछ हामी चाहिँ मिडलमा छौँ एकदमै रमाइलो भइरहेछ इन्भाइरोमेन्ट एकदमै मजाको छ नेचर अनि सरर खोलाको होइन जुन सुदिन त्यो साउन्डले चाहिँ एकदमै माइन्ड फ्रेस भइरहेछ मेरो चाहिँ अमिर साम्पाङ भन्ने छ च्यानल युट्युबमा तर म प्रायः जस्तो फिसिङको भ्लग हालिरहेको हुन्छु सिकर दोसँग प्रायः जस्तो होइन दस प्लिज फिसिङ भ्लग हेर्नुहुन्छ तर थ्याङ्क यू भेरी मच तिमीले पनि खोल्नुपर्ने रहेछ तिम्रो होइन बोलीले त युट्युब च्यानल खोला जस्तो गर्छ लच्छै पाला जस्तो गर्छ यहाँको सिनेरी चाहिँ है कोही सक छैन हामी
हामी लेक आइपुग्यो नेचुरल आँखाले हेर्ने नि ए गुरुजी एज अ लिडर यस्तो ठाउँमा ल्याउनु हुँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ प्लिज दुई शब्द मेरो युट्युब च्यानलमा अलिअलि गरिब भएछ भाइ हजुर इन्भाइरोमेन्ट हेर्दा राम्रो छ एकदमै के हो त्योभन्दा अगाडि तपाईँलाई चाहिँ तपाईँको केही भनिदिनु न त रमाइलो हुँदैछ तपाईँको अरू अरू सबै रमाइलो बाइक अगाडि तपाईँको चस्मा एकदमै राम्रो लाग्यो मलाई थ्याङ्क यू भाइ यो चाहिँ मैले लास्ट इयर जर्मनीबाट कहाँ जर्मनी 80 जाँदा हो क्या हजुर ल थ्याङ्क यू भाइ कस्तो लाग्यो थ्याङ्क यू दाजु हजुर मलाई एकदमै रमाइलो लाग्दैछ होइन यस्तो मौका पाउनु त मेरो लागि होइन एकदमै अवसर क्लास भयो ल ल यो हो नि त अन्त हेर्ने आमामामा वा के भन्ने अब यो के भन्ने यो ठाउँलाई अब हैट नाइस यस्तो राम्रो भ्यू है व्हाट अ भ्यू What a view! दस यति साह्रो ठुलो ऊ पनि ल्याउँदो रहेछ मान्छेले फिसिङ रड क्या हामी चाहिँ हाफ वे भन्दा धेरै माथि आइसकेको छौँ होइन यहाँ चाहिँ एकदमै मजाको झर्ना स्ल्यास पुल पनि रहेछ हेलो यो चाहिँ स्ट्रिम लाइन मेन फिचरहरू स्ट्रिम लाइन होइन एउटा स्ट्रिम लाइन दुईटा बन्दै जानु पऱ्यो ए हजुर तिम्रो दुईटा स्ट्रिम लाइन लेफ्ट पढ्नु ए हामी यहाँ भन्छ थर्ड स्ट्रिम लाइन आउनु बित्तिकै गुर्जी म यहाँ हो है हेर्दै जानु पऱ्यो एक स्ट्रिम लाइन दुई स्ट्रिम लाइन होइन अब डिस्टेन्स कसरी नाप्ने यहाँ चाहिँ होइन यो 1:25 हो नि त होइन यहाँबाट 10 मिनट बित्तिकै मन के हुन्छ होइन अनि हामी लाइन नै यहाँ छ होइन यो हट भयो अरे बिहाइन्ड पछाडि छ नि त योबाट चाहिँ हामी जसलाई यसो त्यहाँ हेर्दाखेरि चाहिँ यो 1.4 भइसक्यो होइन अलरेडी 14 छ नि त 14 सेम उस हो 1.4 भयो डिस्टेन्स अँ होइन योभन्दा हेप तिमीलाई हालेको होइन 11.2 हामी कहाँ छ ल हामी त अनि यहाँ भनेर हट पछाडि छ भने सिधा मेरो चाहिँ यो एन तिम्रो एन्ड पोइन्टमा छ होइन हजुर ठ्याक्क यहाँ 10 मिनट भइसक्यो 1 किलोमिटर भयो 1.11 हो 11 काम चाहिँ गर्छ हो तस पुगिन्छ होला त तस गन्तव्यमा अनि अर्को कुरा चाहिँ पत्ता लगाउने चाहिँ अलिअलि काउन्टर लाइन त अनि पक्का यो त उस छ त लगाएर डट डटै छ त अनि बुझ्छु होइन डट डट होइन कि भाइ
उकालो होइन दोस् दोस्तले चाहिँ यहाँ लिड गर्दैछ म्याप रिडिङ गरेर यसमा पनि टप स्टुडेन्ट हुन्छु भन्छ साह्रै कम्पिटेटिभ मेरो दोस् अलिकति उकालो चढेर उन त उयो तालको नाम के अरे गर्छ भ्युज अमेजिङ आई थिङ्क हाम्रो हुन्छ होला यहाँसम्मको आजको यात्रा चाहिँ यहाँसम्म टुङ्गिन्छ होला फुले फाइनल डेस्टिनेसन आजको लागि यहीँ आएर होइन सकिन्छ होला होपफुल्ली होइन दोस् आजको फाइनल डेस्टिनेसन यही होला होइन अब चाहिँ प्याक लन्च पनि खानुपर्छ के अरे फ्रान्सको बगेट टेस्ट मिठो छ टेस्ट चाहिँ मिठो तर साह्रै साह्रो भयो अहिले चाहिँ हालेन